परम शान्ति। हजुरहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आज हामी मानिसको निर्माण कसरी भयो यस विषयमा बापुजीसँग छलफल गर्नेछौँ। हामीले बापुजीसँग कुराकानी सुरु गर्यौं। बापुजी, हजुरलाई स्वागत छ। आजको हाम्रो प्रश्न मानिसको 5 तत्त्वले बनेको स्थूल शरीर सम्बन्धी हो। बापुजी, हाम्रो धरतीमा पहिलो पटक मनुष्यको 5 तत्त्वको स्थूल शरीर कहिले, किन अनि कसरी बन्यो यस विषयमा केही बताइदिनुहुन्छ कि? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, यसको उत्तर थाहा पाउनको लागि ब्रह्माण्डको पुरै इतिहास सुन्नुपर्छ। हाम्रो जुन ब्रह्माण्ड छ त्यो अनन्त ब्रह्माण्डहरूमा एक हो। हाम्रो ब्रह्माण्डको रचयिता निराकार शिव हुन्। निराकारी शिव आकारी शिवशक्ति बने अनि आकारी शिवशक्तिले विष्णुको रचना गरे अनि विष्णुको नाभिबाट ब्रह्मा निस्के अनि ब्रह्माद्वारा सप्तऋषिको रचना भयो। सप्तऋषिले 7 लोकको निर्माण गरे। पहिला सबै परम तत्त्वको दुनिया थियो, परम प्रकृति थियो। ब्रह्माको 10 वर्षभित्रको सृष्टि सबै परम तत्त्वको थियो। फेरि बिस्तारै बिस्तारै परम तत्त्वको सृष्टि बढ्दै गयो। एकबाट अनेक बन्दै गए। यसरी सृष्टि क्रम बढ्दा बिस्तारै आत्मा 3 तत्त्वको बने। 3 तत्त्व माने आकाश, वायु अनि अग्नि। फेरि पछि 3 तत्त्वको पनि सृष्टि बढ्दा आत्मा 3 तत्त्वबाट पनि तल झर्न थाले। आत्मामा थोरै जल र माटोको आवरण आउन थाल्यो। यो 5 तत्त्वको शरीर 3 तत्त्वको भन्दा भारी हुने भएकोले तलतिर आउन थाले। त्यसपछि तलतिर झरेका 5 तत्त्वको आवरण भएका आत्माहरूलाई राख्नको लागि धरतीको सृजना भयो। बिस्तारै माथिबाट 3 तत्त्वका आत्माहरू तल धरतीमा आएर 5 तत्त्वको शरीरमा मनुष्य बन्दै गए। त्यतिखेर मनुष्यको शरीर अहिलेको जस्तो थिएन। पहिला मनुष्य शरीरमा 5% पृथ्वी तत्त्व, 5% जल तत्त्व अनि बाँकी 90% सूक्ष्म तत्त्व थियो। त्यतिखेर सूक्ष्म शरीरमा स्थूलको हल्का मात्रै आवरण थियो अनि सूक्ष्म शरीरभित्र परम तत्त्व पनि थियो। मतलब बनावट यस प्रकारको थियो। भित्र परम प्रकाश थियो। त्यसमाथि 3 तत्त्व अग्नि, वायु अनि आकाश तत्त्व थियो। अनि 3 तत्त्वमाथि अर्को जल र माटोको यो 2 तत्त्वको आवरण थियो। यसरी 5 तत्त्वको मनुष्य बन्दै गए। बिस्तारै मनुष्यको सङ्कल्प बढ्दै गयो, इच्छा बढ्दै गयो अनि त्यसले गर्दा तत्त्वमा पनि भारीपन आउँदै गयो अनि मनुष्यको सङ्ख्या पनि धरतीमा बढ्दै गयो। धरतीमा धेरै नै जनसङ्ख्या बढेपछि मानिसको मृत्यु हुनु जरुरी भयो। त्यतिखेरको धरती अहिलेको भन्दा ठुलो थियो। वैज्ञानिकहरू पनि भन्छन् नि पृथ्वी परिवर्तनशील छ। त्यतिखेरको धरतीमा अहिले जस्तो भारीपन थिएन अनि मानव शरीर पनि हल्का थियो। मनुष्य शरीरमा जल र माटोको यति धेरै भारीपन थिएन। ब्रह्माको पहिलो 10 वर्षसम्म त परम सृष्टि थियो, परम प्रकृति थियो।
आत्मा पनि परम तत्त्वको थियो। ब्रह्माको 10 वर्षपछि परम तत्त्वको आत्मा बिस्तारै बिस्तारै 3 तत्त्वको बन्दै गए। अनि पछि फेरि 3 तत्त्वबाट 5 तत्त्वमा आउँदै गए। त्यतिखेर 5 तत्त्वको मानव शरीर धेरै हल्का भएको हुनाले यमलोक अनि धर्मराज कोही थिएनन्। पछि ब्रह्माको 20 वर्षपछि मानव शरीरमा भारीपन आउन थाल्यो। अनि मानिसको जनसङ्ख्या पनि धेरै नै बढ्यो। अनि धर्मराज यमलोक सर्जन भयो, मृत्युको सृजना भयो। आजको मितिमा ब्रह्माको 50 वर्ष पुरा भयो। ब्रह्माको 50 वर्ष माने धरतीमा 1600 खरब वर्ष पुरा भयो। ब्रह्माको 1 वर्ष बराबर धरतीमा 31 खरब 10 अरब 40 करोड वर्ष हुन्छ। भनेपछि ब्रह्माको 20 वर्ष माने धरतीमा 620 खरब वर्ष भयो। भनेपछि 620 खरब वर्षपछि मानव शरीर बिस्तारै बिस्तारै भारी हुन थाल्यो। मानव शरीरको तत्त्वमा भारीपन बढेपछि फेरि पातालोक बनाइयो। अनि जति जति शरीरको भारीपन बढ्यो त्यति त्यति आत्माहरू तल तल आउँदै गए। जस्तो कि मनुष्य शरीरमा भारीपन आएपछि उनीहरू तल अतल वितल सुतल आदि पातालोकहरूमा झर्दै गए। अहिले ब्रह्माको दोस्रो परार्धको पहिलो दिनको 7औं मन्वन्तरको 28औं युगान्तर चलिरहेको छ। यसरी धरतीमा फेरि सत्य त्रेता द्वापर कलियुग पनि हुन थाल्यो। आजको जुन मानव देहको बनावट छ त्यो शरीर पहिलो परार्धको अन्ततिर बनेको हो। यत्रो समयमा मनुष्यको 5 तत्त्वको शरीरमा धेरै नै भारीपन आएको छ। अहिलेको वर्तमान समयको मानव शरीर धेरै नै खराब छ। पहिले जस्तो हल्का छैन। जुन सत्य त्रेता द्वापर कली 4 युग छ, यदि सत्ययुगमा हेर्ने हो भने त्यतिखेरको मानव शरीर पनि धेरै नै राम्रो थियो। 5 तत्त्व त्यति भारी थिएन। पछि बिस्तारै बिस्तारै मानिसको सङ्कल्प बढ्दै गयो, जरुरत बढ्दै गयो। मानिसको स्थूल शरीरको जरुरत अनुरूप प्रकृति पनि त्यही अनुसार आफसे आफ बन्दै गयो। शरीरको बनावट पनि सङ्कल्प अनुरूप परिवर्तन हुँदै गयो। जति जति सङ्कल्प अनुरूप आत्माको प्रकृति परिवर्तन हुँदै गयो त्यही अनुरूप फेरि वायुमण्डल पनि परिवर्तन हुँदै गयो। सङ्कल्पमा भारीपनको कारण सृष्टि पनि अझै स्थूलमा परिवर्तन हुँदै गयो। अनि यस कारणले गर्दा पहिला हल्का बनेको धरतीमा पनि भारीपन आउँदै गयो र बिस्तारै बिस्तारै गरेर अहिलेको स्थितिमा आइपुग्यो। यदि दोस्रो परार्धको सत्ययुग नै हेर्ने हो भने पनि त्यतिखेर मानव शरीरको आयु 1 लाख वर्षको बताइएको छ। त्यति बेलाको खानपान अहिलेको जस्तो थिएन, धेरै पवित्र थियो। वायुमण्डल पनि धेरै नै स्वच्छ थियो।
स्वच्छ वायुमण्डल अनि पवित्र खानाले गर्दा मानिसहरू पनि पवित्र थिए। तर आजको कलियुगमा मानिसहरू धेरै नै गिरिसके। सबै कलियुगहरूमा यस्तै गरी गिर्छन् भन्ने कुनै जरुरी छैन। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जो पहिलो मनुष्य धरतीमा आएका थिए, के उनीहरूलाई नै मनुशत्रुपा भन्न सकिन्छ? बापुजी भन्नुहुन्छ, जब मनु सृष्टि सिद्धिन्छ त्यसलाई हामी मन्वन्तर भन्छौं। 71 युगान्तर यानि 71 चोटि सत्य, त्रेता, द्वापर अनि कलियुग पुरा भएपछि एक मन्वन्तर हुन्छ। अनि फेरि 14 मन्वन्तर भएपछि एक कल्प हुन्छ। अनि जब प्रलय हुन्छ त्यतिखेर धरतीमा पुरै मनुसृष्टि खतम हुन्छ। पुरै धरतीमा प्रलय हुन्छ। जुन धरतीमा सबैभन्दा सुरुको मनुष्यको नाम मनु हो भन्ने प्रश्न छ, यो जुन मनु अनि शत्रुपाको कथा छ, यो त अहिलेको दोस्रो परार्धको कथा हो। जब मनु सृष्टि खतम हुन्थ्यो तब ब्रह्माद्वारा मनु शत्रुपा सिर्जना हुन्थ्यो अनि विष्णु पालना गर्थे। अनि 4 युग पुरा भएर अर्ध प्रलय हुने बेला असल आत्माहरूलाई बचाउँथे। हामीले बापुजीलाई सोध्यौं, बापुजी, पहिला शरीर 3 तत्त्वको थियो कि 5 तत्त्वको थियो? बापुजी भन्नुहुन्छ, सबैभन्दा पहिला जब ब्रह्माण्ड बन्यो त्यतिखेर आत्मा परम तत्त्वको थियो। परम आकाश, परम वायु अनि परम अग्निको। अनि ब्रह्माको 10 वर्ष बितेपछि परम तत्त्वको सृष्टि बढेपछि बिस्तारै आत्मा 3 तत्त्वको बन्दै गए। अनि फेरि 3 तत्त्वको पनि सृष्टि बढ्दै गयो अनि बिस्तारै 3 तत्त्वमा अर्को 2 तत्त्व जल र माटोको हल्का आवरण आउँदै गयो। यसरी तत्त्वहरू थपिँदा 5 तत्त्वको शरीर बन्यो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के धरतीमा अब फेरि परम तत्त्व अथवा परम प्रकाशको शरीर बन्न सक्दैन? बापुजी भन्नुहुन्छ, आत्मा आज पनि तपस्या गर्छ भने माथिल्लो लोकमा जान सक्छ। आजको समयमा सूक्ष्म जगतमा धेरै नै आत्माहरू विभिन्न सतहमा बसेका छन्। 3 तत्त्वको दुनियाँमा पनि धेरै तहहरू छन्। अनि फेरि त्यो भन्दा पनि माथि परम तत्त्वको दुनियाँ छ। अनि त्यहाँ शरीर पनि परम तत्त्वको बनेको हुन्छ। जस्तो कि वैकुण्ठ, विष्णुपुरी भन्छन् नि, त्यहाँ 50% परम तत्त्व हुन्छ अनि 50% 3 तत्त्व हुन्छ। शिवपुरीमा 100% परम तत्त्व हुन्छ। परमधाममा परम प्रकाशको दुनियाँ छ। यो सबै छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, धरतीमा किन हुँदैन परम तत्त्वको शरीर? बापुजी भन्नुहुन्छ, धरती त 5 तत्त्वको दुनियाँ हो नि त, त्यसैले धरतीमा कसरी हुन सक्छ? यो स्थूल जगत भन्दा माथि सूक्ष्म जगत छ। सूक्ष्म जगत भन्दा पनि माथि अति सूक्ष्म जगत छ, ब्रह्मपुरीसम्म। आत्माले पुरुषार्थ गर्यो भने जान सक्छ। जस्तो स्वर्गमा जान्छन् नि आत्माहरू, भूलोकबाट भुवरलोक, स्वर्गलोकमा जान्छन्।
तर पुरुषार्थ गर्नुपर्छ। योभन्दा माथि महलोक, जनलोक, तपलोक छ। फेरि त्यसपछि ब्रह्मपुरी जान्छन्। योभन्दा माथि विष्णुपुरी, शिवपुरी अनि परमधाम जान सकिन्छ। यदि माथि पुग्ने हो भने त्यहाँ परम तत्त्वको दुनिया छ। तर परम तत्त्वको गुण अलि कम छ। जुन सृष्टि अघिको परम तत्त्व थियो त्यो धेरै शक्तिशाली थियो। आज पनि शिव निराकार छन्, तर त्यसमा त्यति शक्ति छैन। ब्रह्माको सृष्टि गर्ने बेलामा जति शक्ति हुन्छ त्यो शक्ति सृष्टि गर्दै गएपछि कम हुँदै जान्छ अनि शिवको शक्ति पनि कम हुँदै जान्छ। किनकि ब्रह्माण्डको सारा कार्य शिवको शक्तिद्वारा नै चल्दछ। निराकारी शिवको शक्तिद्वारा नै चल्दछ। शिव ब्रह्माद्वारा सृष्टि, विष्णुद्वारा पालना अनि शङ्करद्वारा विनाश गराउँछन्। त्यसैले निराकारी शिव अन्तिम भगवान भए। फेरि उनको आकारी रूप पनि छ, जो शिवशक्तिको रूपमा शिवपुरीमा छन् अनि साकारी रूप पनि छ, जो शङ्कर पार्वतीको रूपमा हिमालयमा रहन्छन्। त्यसैले स्थूल सृष्टि बन्नको लागि धेरै समय लाग्छ, बेहिसाब समय लाग्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी के मनुष्यको सृष्टिको सुरुवातदेखि नै स्त्री पुरुष अलग अलग बनाइएका थिए? बापुजी भन्नुहुन्छ, स्त्री पुरुष भन्ने कुरा माथिदेखि नै थियो। एउटा कुरा भनौं हाम्रो ब्रह्माण्डको पुरुष अनि प्रकृतिको बारेमा। हाम्रो ब्रह्माण्डको आदि परम पुरुष को हुन्? हाम्रो ब्रह्माण्डको आदि परम पुरुष हुन् शिव अनि परम पुरुषले आफ्नो मनभित्रबाट शक्तिलाई निकाले। शिवले आफूभित्रबाट शक्ति निकाले अनि दुवै मिलेर विष्णुलाई बनाए अनि विष्णुले आफूभित्रबाट लक्ष्मीलाई निकाले। त्यसैले लक्ष्मी नारायणको संयुक्त रूप विष्णु हो। अनि फेरि विष्णुको नाभिबाट ब्रह्मा निस्के अनि ब्रह्माले पनि आफूभित्रबाट सरस्वतीको उत्पत्ति गरे। हामीले बापुजीलाई सोध्यौं, बापुजी मनुष्य धरतीमा आएपछि के त्यस्तो समय पनि आएको होला जुन बेला पुरै मानव जाति विनाश भएको होस् अनि तीन तत्त्वको दुनिया मात्र बाँकी भएको होस्? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, धरतीमा 4 युग पुरा भएपछि अर्ध प्रलय हुन्छ अनि 71 अर्ध प्रलय भएपछि प्रलय हुन्छ। प्रलयमा सबै मनुसृष्टि विनाश हुन्छ, तर आत्मा त विनाश भएको हुँदैन अनि आत्मा माथि अरू लोकमा जान्छन्। भूलोकबाट भुवरलोक, स्वर्गलोक आदि। पछि अर्कोचोटि सत्य, त्रेता, द्वापर अनि कलियुग जब हुन्छ, फेरि त्यही आत्माहरू तल धरतीमा आउँछन्। फेरि त्यस्तै गरी कल्प प्रलय पनि हुन्छ। कल्प प्रलयमा भूलोक, भुवरलोक, स्वर्गलोक तीनै लोकको विनाश हुन्छ। ब्रह्माको एक दिन रात सम्झिनलाई एउटा पुरै भिडियो बनाउनु पर्छ, किनकि यो धेरै गहिरो विषय हो। हामीले भन्यौं, हजुर बापुजी, तर अहिले मानिसको निर्माण सम्बन्धी अझै केही कुरा बताउन चाहनुहुन्छ कि? बापुजी भन्नुहुन्छ, अघि मैले भनिहाले, मानिसको जुन आजको शरीर बनेको छ त्यो बिस्तारै बिस्तारै बन्दै गएको हो।
वैज्ञानिकहरूले जुन मानिसहरू बाँदरबाट बने भन्ने कुरा गरेका छन् त्यो एकदमै असत्य हो। विज्ञान स्वयं नास्तिक छ। वैज्ञानिकहरूलाई आत्माको पनि अत्तो पत्तो छैन, न उनीहरू परमात्मालाई नै मान्दछन् भने उनीहरू कसरी बताउन सक्छन्? उनीहरूसँग स्थूल साधन मात्रै उपलब्ध छ, त्यसैले भौतिक ज्ञान मात्रै छ। हामीले भन्यौं, बापुजी, एन्सियन्ट एलियन्समा पनि कति ठाउँहरूमा आधा घोडा आधा मान्छे जस्तो प्राणीको बारेमा कुरा गरिएको छ। हाम्रो शास्त्रहरूमा पनि कति ठाउँहरूमा यस्तै आधा जनावरको शरीर भएको कुराहरू उल्लेख छ। यस विषयमा हजुर के भन्नुहुन्छ बापुजी? बापुजी भन्नुहुन्छ, जस्तो हनुमानको पनि बाँदरको जस्तो अनुहार देखाएको छ नि। पहिला पहिला अरू लोकहरूबाट रूप फेरेर देवताहरू यहाँ आउँथे अनि यहाँ उनीहरू जस्तो रूप धारण गर्न चाहे त्यस्तै रूप धारण गर्थे। सूक्ष्म जगतमा पनि अलग अलग रूपहरू रहन्थे। उनीहरू पनि धरतीमा आउँथे अनि आफूलाई मन लागेको रूप धारण गर्थे। कोही बाँदरको पनि रूप धारण गर्थे। कतिपय देशहरूमा कोही पशुको जस्तो अनुहार भएको, कोही पक्षीको जस्तो अनुहार भएको देवताहरूको बारेमा बताइएको छ। उनीहरू यस्तै अनुहार लिएर आउँथे। उनीहरूको शरीर मनुष्यको हुन्थ्यो, तर अनुहार चाहिँ पशुको अथवा पन्छीको जस्तो हुन्थ्यो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, चीनमा पनि ड्रागनलाई मान्छन् नि? बापुजी भन्नुहुन्छ, हो मान्छन्। चाइनामा दोस्रो लोकबाट, दोस्रो आयामबाट आत्माहरू आउँथे। उनीहरू हाम्रो ब्रह्माण्डका होइनन्। उनीहरू टाढा टाढाका ब्रह्माण्डबाट आएका हुन्। मैले धेरैचोटि भनेको छु, यहाँ धरतीमा जति पनि पैगम्बर अथवा मेसेन्जर आएका छन् सबै टाढाको आकाशगङ्गा, युनिभर्स, ग्रेट युनिभर्स अथवा मल्टिभर्सबाट आएका छन्। उनीहरू हाम्रो ब्रह्माण्डका होइनन्। हामीले सोध्यौं, बापुजी, जुन अलग अलग ठाउँमा अलग अलग किसिमका मानिसहरू बस्छन्, मानिसहरूको अनुहार, जिउको बनावट फरक हुन्छ, यो के कारणले हो? बापुजी भन्नुहुन्छ, हो, कसैको पनि अनुहार एक अर्कासँग मिल्दैन। यस्तै गरी सूक्ष्म जगतमा गयो भने पनि सूक्ष्म शरीर एक अर्कासँग मिल्दैन। किनकि सूक्ष्म शरीरभित्रको आत्माको मन, बुद्धि, संस्कार अनुसार सूक्ष्म शरीर बनेको हुन्छ अनि त्यही सूक्ष्म शरीर अनुसार स्थूल शरीर बनेको हुन्छ। त्यसैले सबैको डिएनए अलग अलग छ। त्यसैले कसैको पनि अनुहार, जिउडाल एक अर्कोसँग मिल्दैन। हामीले भन्यौं, हजुर बापुजी, हजुरले हामीलाई धेरै राम्रोसँग सम्झाउनुभयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। परम शान्ति।